हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ केएन टेक्नोलोजीमा। हाम्रो च्यानल बिल्कुलै नयाँ च्यानल हो, त्यसकारण भर्खर भिडियोहरू अपलोड गर्न सुरु गरेको छ। आज म तपाईँहरू समक्ष एउटा निकै नै राम्रो जानकारीमूलक भिडियो लिएर आएको छु, जुन तपाईँहरूले बिग्रिएर फाल्नुभएका अथवा युज नगरेर फाल्नुभएका युजलेस मोबाइलहरू, जुन वाइफाई कनेक्ट हुन्छ, वाइफाईले काम गर्छ र क्यामेरा ठिक छ, अरू कामको लागि युज गर्न सकिँदैन त्यस्तो मोबाइलहरूबाट सिसी क्यामेरा गराएर, होममेड सिसी क्यामेरा बनाएर कसरी तपाईँले घरभित्र अथवा घर बाहिरका दृश्यहरूलाई आफ्नो मोबाइलबाट कन्ट्रोल गरेर हेर्न सकिन्छ भन्ने कुरालाई मैले भिडियो मार्फत जानकारी दिन चाहन्छु। कृपया भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो च्यानलमा भर्खरै जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर कमेन्ट गर्न नबिर्सिनुहोला अनि धेरै सेयर गरिदिन नबिर्सिनुहोला। ल सुरु गरौँ। तपाईसँग एन्ड्रोइड फोन अथवा आइफोन जेसुकै भए पनि यो युज गर्न सकिन्छ। मसँग अहिले एन्ड्रोइड फोन छ र यो अहिले स्क्रिनमा देखिरहेको फोन यो मैले आफ्नो मोनिटरको लागि युज गर्दैछु। तपाईँले यो आइडिया चाहिँ कम्प्युटरमा अथवा ल्यापटपमा जेसुकैमा पनि गर्न सक्नुहुन्छ। यो मैले मेरो मोबाइललाई यो मोनिटरमा युज गर्दैछु। यसको लागि मोनिटरको लागि तपाईँ यो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर सर्वप्रथम चाहिँ एउटा एप्स डाउनलोड गर्नुहोस्। यहाँ गएर सर्च गर्नुहोस् एबिएस सर्च गर्दा यो आउँछ। यहाँ देखिरहेको छ एबिएस सर्च गर्दाखेरि यो तपाईँसँग यो तल्लो एट होम क्यामेरा फोन भन्ने यो चाहिँ रेड कलरको एप्स डाउनलोड गर्नु। मसँग अलरेडी यो डाउनलोड छ, त्यसकारण मैले यसलाई ओपन मात्र गर्छु। यसलाई सबै कुराहरू अलो गरिदिनुहोस्। यति भइसके पछाडि यसलाई एक्सेप्ट गरिदिउँ। अब यहाँ तपाईँले आइडी लगइन गर्नुपर्ने हुन्छ। तपाईँसँग अब आइडी जिमेल आइडी पक्का पनि होला। त्यसको लागि यहाँ रजिस्टर गरौँ। रजिस्टरमा गइसके पछाडि राम्रोसँग हेर्नु होला, माथि इमेल एकाउन्ट र पासवर्ड मागेको छ। तपाईँले एउटा आफ्नो जिमेल आइडी हालेर त्यसैलाई एक्टिभ गर्न सक्नुहुन्छ। मसँग चाहिँ मेरो पहिले बनाइसकेको आइडी छ यसको, त्यस कारण चाहिँ मेरो पहिलाको पुरानो आफ्नो आइडी हान्छु। यहाँ यसलाई म सिधै साइन इन गरिदिन्छु है। तपाईँसँग आइडी रजिस्टर सुरुमा गर्नेले रजिस्टर गरेर त्यहाँ तपाईँको जिमेल आइडी हानेर रजिस्टर गर्नुहोस्। त्यस पछाडि चाहिँ साइन इन गर्नुपर्छ। ल म साइन इन गर्छु मेरो आइडी। मेरो साइन इन भइसकेको छ। यसलाई चाहिँ सेभ गरिदिउँ। सेभ गऱ्यो भने पछि तपाईँले चाहिँ अब लगइन गर्न सजिलो हुन्छ, अटो लगइन हुन्छ। रिमाइन्डर गरिदिउँ। यति गरिसकेपछि झन्डै तपाईँको यो मोनिटर रेडी भइसकेको छ। हेर्नु होला, यहाँ यस्तो खालको आउँछ डिस्प्ले। यहाँ मेरोमा यति भएपछि यसलाई अहिले चाहिँ केही पनि नगरौँ है। अब चाहिँ अर्को स्टेपमा जाउँ। अर्को स्टेपमा तपाईँसँग आफूले क्यामेराको लागि युज गर्ने मोबाइल, जुन एन्ड्रोइड भए पनि हुन्छ, आइफोन भए पनि हुन्छ, जुनसुकै, त्यसमा चाहिँ नर्मल्ली एप्स डाउनलोड गर्न मिल्ने हुनु पर्यो र त्यसको क्यामेराले राम्रो काम गर्नुपर्ने हुन्छ। अरू चाहिँ खासै काम नगरे पनि फरक पर्दैन। त्यसको लागि मसँग एउटा फोन छ, युजलेस मोबाइल हो यो। यसको क्यामेराले राम्रो काम गर्छ। यसलाई चाहिँ मैले मेरो सिसी क्यामेराको रूपमा युज गर्दैछु। यसको लागि पनि तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। म प्ले स्टोरमा गएर एप्स डाउनलोड गर्छु। यहाँ पनि सर्च गरौँ अहिलेको जस्तो सेम एबिएस भन्ने। एबिएस सर्च गरिसकेपछि सेम अहिलेको जस्तो आउँछ। त्यसमा चाहिँ अघि मोनिटरमा गरेको थियो रेड कलरको एबिएस एट होम भन्ने
यो एप्स तल्लो चाहिँ एप्स डाउनलोड गरेको थियो नि यो चाहिँ मैले क्यामेराको लागि युज गर्दैछु त्यस कारण यो क्यामेराको लागि यो माथिल्लो नीलो कलरको एप्स डाउनलोड गरौँ। यो मेरो अलरेडी डाउनलोड छ त्यही भएर म यसलाई ओपन मात्रै गर्छु छिटो गर्नको लागि। भइसकेपछि यहाँ तपाईँको यो सबै अलो गरिदिउँ। हेलो हेलो यसमा अरू केही गर्नु पर्दैन। ल हेर्नुहोस् राम्रोसँग क्यामेरा अन भइसक्यो, क्यामेरा रेडी भयो। तपाईँले यहाँ राम्रोसँग हेर्नु होला, यहाँ CID भन्ने कोड छ, यहाँ तल चाहिँ युजर नेम र पासवर्ड छ। यो तपाईँको मोनिटरमा लगइन गर्नुपर्छ है, राम्रोसँग हेर्नु होला। यदि यो कोड यो ID पासकोड तपाईँले जहाँसुकै पनि बसेर आफ्नो मोबाइल लगइन गर्न सक्नुहुन्छ यो कोड भयो भने। त्यसको लागि नेटवर्क इन्टरनेटको चाहिँ अनिवार्य रूपमा आवश्यक हुन्छ, किन भन्दा यो हामीले अनलाइन हेर्ने हो। CC क्यामेरा हरेक CC क्यामेराको लागि चाहिँ वायरलेस सिस्टमबाट हेर्दाखेरि वाइफाईको जरुरत हुन्छ। हामीले 3G डाटा 4G डाटाबाट पनि युज गर्न सकिन्छ, वाइफाईबाट गर्दा अझै राम्रो हुन्छ वाइफाई भएको खण्डमा, किन भन्दा कस्ट कम आउँछ। अब यो क्यामेरा रेडी भइसकेको छ। अब मैले कसरी कनेक्ट गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँलाई सिकाउँछु। कनेक्ट कसरी गर्ने भन्दा अब यो मेरो मोनिटर हो, यसलाई अहिले यतिकै रनिदिउँ, यो ठिक छ। मेरो मोनिटरमा गएर यहाँ माथि हेर्नुहोस्, माथि मोनिटरको टपमा यहाँ प्लस साइन छ, प्लसमा गएर म क्लिक गर्छु। गर्दा यहाँ एड क्यामेरा बाई CID भन्ने छ अप्सन, एड क्यामेरा बाई QR कोड भन्ने छ, सर्च एन्ड लोकल नेटवर्क भन्छ। अब यहाँ लोकल नेटवर्क गर्ने हुन्छ, जे गर्ने हुन्छ तपाईँले जहाँसुकैबाट पनि कनेक्ट गर्नलाई इजी भनेको एड क्यामेरा बाई CID गरिदिउँ। यो हुन्छ यहाँ CID कोड, अघि मैले देखाएको थिएँ युजर नेम पासकोड जुन यहाँ छ, यो क्यामेराको CID कोड। CID कोड भनेको यो माथिको कोड हो, यो कोड हाल्नु CID मा, अनि युजर नेम पासवर्ड यो चाहिँ कर्मैसँग यसमा हाल्नु है। युजर नेम USER मेरो यो अलरेडी कनेक्ट भइसकेको छ, यो अलरेडी कनेक्ट छ। अब यहाँ तपाईँले यहाँ मेरो यो खालको चाहिँ देख्न सकिन्छ, यो कनेक्ट भइसकेको छ, मेरो अलरेडी कनेक्ट छ। यो एन्ड्रोइड 27 भन्ने मेरो क्यामेराको नेम हो। यसलाई चाहिँ म यहाँबाट प्ले गर्न सकिन्छ, यो कनेक्ट भइसकेको छ। अब म तपाईँलाई मेरो यो क्यामेरालाई मैले यहाँ राखेर बाहिरको दृश्य देखाउँछु है त। यो क्यामेरा अब मैले मेरै मोबाइल ल हेर्नु, यहाँ मैले रेकर्ड गरिराखेको छु, यो नै यहाँ देखियो क्यामेरा चाहिँ युज भइसकेको छ। अब यसलाई कसरी हेर्ने भन्ने कुराहरू वेट यति राखेँ मैले मेरो क्यामेरालाई मेरो अहिले यहाँ इक्जाम्पलको लागि मैले झ्यालमा राखिदिएँ है, मेरो झ्यालमा राखेँ मेरो बाहिरको दृश्य देखाउनको लागि। ल हेर्नु है त, मैले झ्यालमा राख्दाखेरि बाहिरको दृश्य यसरी यहाँ माथि हेर्नुहोस्, जुन तपाईँले बजारमा किनेर युज गर्ने CC क्यामेराको जसरी नै माथि रेकर्डिङ टाइम सहितको सबै देखाउँछ। यसलाई तपाईँले आफ्नो डिभाइसमा रेकर्ड गर्न सक्नुहुन्छ। त्यो तपाईँको कति चाहिँ मेमोरी खाली छ भन्ने कुरामा भर पर्छ, त्यही अनुसारको रेकर्ड हुन्छ। यसलाई मैले रेकर्ड मोडमा राख्दिएँ भने
यसरी रेकर्ड भएर बस्छ है। तपाईँको कति क्यापासिटी छ मोबाइलको अथवा कम्प्युटरको त्यो टाइम अनुसार चाहिँ यो रेकर्ड भएर बस्छ, त्यति टाइमको लागि मात्र। यसरी ल हेर्नु, राम्रोसँग हेर्नु, सिसी क्यामेराले मजाले काम गरिरहेको छ। यो बाहिरको लोकेसन देखाइरहेको छ, रेकर्डिङ टाइम एसडी कार्डमा। यो तपाईँले रेकर्ड नगरी अब आफू फ्री हुँदाखेरि अनलाइन पनि हेरेर बस्न सक्नुहुन्छ। आफू चाहिँ हेरेर बस्न नभ्याएको खण्डमा रेकर्डमा राखिदिनु भयो भने सधैँभरि रेकर्डिङमै बस्छ, जहिले हेर्न नि भ्याउनुहुन्छ यो फुटेज। यो तपाईँले अब आफूले हेर्न भ्याउनु भएन भने जुन अघि क्यामेरामा देखाएको आइडी पासकोड थियो त्यो अरू कसैलाई आफ्नो अप्सनमा को हुनुहुन्छ उहाँलाई चाहिँ त्यो आइडी पासकोड सेयर गरेर त्यो एबिएस होमवाला रेड कलरको एप्स डाउनलोड गरेर उहाँले कनेक्ट गर्नुभयो भने पनि मजाले जहाँसुकै विदेश देश विदेश जहाँसुकैबाट इन्टरनेटको माध्यमबाट सिसी क्यामेरा फुटेजहरू हेर्न मिल्ने हुन्छ। अनि यसमा यहाँ तपाईँको छ अप्सनहरू। अर्को यहाँ छ साउन्ड, क्यामेराको साउन्ड सहित आउँछ यसमा, हेर्नु है, बाहिरको रेकर्डिङ साउन्ड सहितको अडियो भिडियो सबै कुराहरू आउँछ। अनि मैले यहाँ डिस्टर्ब भयो भनेर मैले साउन्ड अफ गरिदिएको छु। अनि यहाँ नाइट भिजन अप्सन छ, रातिको समयमा नाइट भिजन गरिदिनु भयो भने नाइट भिजनको काम पनि गर्छ यसले। क्वालिटी चाहिँ तपाईँले कुन क्वालिटीमा हेर्न चाहनुहुन्छ, गुड, हाई, लो। यो भनेको तपाईँले हाई क्वालिटी गर्नुभयो भने स्पेस धेरै खान्छ रेकर्डिङ गर्दाखेरि। गुड, लो, तपाईँले कुन क्वालिटीमा हेर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ मोबाइलको अथवा त्यो डिभाइसको स्पेस अनुसार रेकर्ड गर्न सक्नुहुन्छ। अनि तपाईँले अर्को कुरा भनेको यहाँबाट भिडियो हेर्दा यहाँबाट चाहिँ अब कुनै फुटेज चाहिँ तपाईँले फोटोमा लिन चाहनुभयो भने यहाँ स्विच छ, स्विचमा यो स्विच तपाईँको क्यामेरा मोबाइलको अगाडि पछाडिको हेर्न मिल्यो। अनि फुटेज लिन चाहनुभयो भने यहाँ क्याप्चर छ, क्याप्चर बटनमा क्लिक गर्नुभयो भने तपाईँले त्यो फोटोको फुटेज लिन पनि सक्नुहुन्छ। सरी, यहाँ राम्रोसँग देखाइरहन्छ। मैले भन्दै थिएँ अघि भिडियोबाट चाहिँ क्यामेराको फोटो फुटेज लिन चाहनुभयो भने यहाँ क्याप्चर बटन छ, क्याप्चर बटनमा यसरी क्लिक गर्नुभयो भने फुटेज सेभ हुन्छ तपाईँको ग्यालेरीमा। अनि क्वालिटीहरू चाहिँ यहाँ क्वालिटीको अप्सनमा गएर कुन क्वालिटीमा हेर्न चाहनुहुन्छ यो सिलेक्ट गर्न सक्नुहुन्छ। अनि साउन्डहरू होल्ड अन टक, रेकर्ड मोड म्युट गर्न सक्नुभयो साउन्ड। अनि स्विच भनेको तपाईँको क्यामेरा कुनै ठाउँमा बिचमा छ राख्नुभएको छ क्यामेरा भने अगाडि पछाडि नै हेर्नु मिल्ने, फ्रन्ट क्यामेरा ब्याक क्यामेरा दुइटै युज गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले त्यहाँ क्लियर भएन भने यहाँबाट नै तपाईँको क्यामेरामा भएको फ्ल्यास अन गरिदिनु सक्नुहुन्छ। यसरी फ्ल्यास अन भयो, फ्ल्यास अफ भयो, क्यामेराको फ्ल्यास अन अफ तपाईँले मोनिटरबाट नै गर्न सक्नुहुनेछ। यो सेटिङहरू सबै तपाईँको मोनिटरमा हुन्छ। फ्ल्यास अन हेर्नु, अहिले सिसामा राखेको छु मैले, त्यो टल्कियो अलिकति। फ्ल्यास अफ यसरी गर्नुहुन्छ। अनि यहाँ चाहिँ कलरहरू सबै सेटिङ चाहिँ तपाईँले आफ्नो मोनिटरबाटै गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई भिडियो कस्तो लाग्छ अवश्य पनि कमेन्टमा चाहिँ भनिदिनु होला। भिडियो मन पर्यो अथवा कुनै कुरा बुझ्नु भएन, कुनै कुरा तपाईँलाई कन्फ्युज भयो भने कमेन्ट अथवा सिधै मेरो फेसबुक एकाउन्टबाट इनबक्समा चाहिँ म्यासेज गर्न पनि सक्नुहुन्छ। यदि अझैसम्म पनि मेरो भिडियोहरू हेरिसकेपछि लाइक कमेन्ट गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर बेल प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। अनि तपाईँलाई योभन्दा अझै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू पनि मैले आगामी दिनहरूमा लिएर आउनेछु। अनि बाँकी तपाईँलाई म एक दुईवटा कुरा अझै भन्छु। यहाँ तपाईँले देखिरहनु भएको छ यो ब्याट्री पर्सेन्टेज, यो भनेको तपाईँको क्यामेराको लागि युज गरिएको जुन मोबाइल छ त्यसको ब्याट्री ब्याकअप हो। तपाईँले यसलाई लङ लास्टिङ युज गर्नको लागि चार्जर जोडेर प्रयोग गर्न सक्नुहुन्छ। चार्जर जोडेर राखिदिनुहोस्, त्यो चाहिँ चल्छ। अनि अर्को कुरा भनेको क्यामेराको
डिस्प्ले चल्छ कि नै भन्ने एउटा जिज्ञासा हुनसक्छ प्रयोग गर्नुभन्दा अगाडि। डिस्प्ले अफ गर्दा पनि तपाईँको ब्याकअपमा मजाले राम्रोसँग क्यामेराले काम गरिरहेको हुन्छ जब तक तपाईँको ब्याट्री ब्याकअप हुन्छ। अनि अरू कुराहरू भनेको तपाईँले क्यामेरा कतिवटा युज गर्न सकिन्छ भन्ने कुराहरूमा म जानकारी दिन्छु। क्यामेरा तपाईँले चाहेअनुसार जति पनि युज गर्न सक्नुहुन्छ। जतिवटा तपाईँ क्यामेरा कनेक्ट गर्नुहुन्छ यहाँ जानुहोस्, यहाँ गएर एड क्यामेरा गर्नुहोस्। एड क्यामेरा गरेर मेरोसँगमा अहिले 2टा क्यामेरा कनेक्ट छ। अनि यसलाई तपाईँले एउटा ग्रुप भ्युज एकै ठाउँमा एउटै डिस्प्लेमा सबै क्यामेराहरू हेर्न चाहनुहुन्छ। क्यामेराले मजाले काम गरिरहेको छ, राम्रोसँग काम गरिरहेको छ। ग्रुप भ्युज सबै के भन्छ अरे कतिवटा 4-5वटा क्यामेरा युज गरेर एउटै डिस्प्लेमा हेर्न चाहनुहुन्छ नि यसलाई ग्रुप भ्युज गरिदिनुहोस्। ग्रुप भ्युज गरेर क्रिएट ग्रुप भ्यू गर्नु। अनि यहाँ मेरो यो क्यामेरा एउटा मात्रै अन छ। यहाँ क्यामेरा तपाईँले कनेक्ट गरेर क्यामेरा यसरी देखाउँछ अनलाइन। क्यामेराको नेम हो यो। यसलाई एडिट गर्न सकिन्छ आफ्नो क्यामेरा कहाँ छ, फ्रन्ट क्यामेरा, ब्याक क्यामेरा, अब घरको अगाडि पछाडि कता कता इन आउट सबै क्यामेरा नेमहरू अब राखेर आफूले कुन ठाउँमा राखेको छ त्यो अनुसार नाम दिन सकिन्छ। अहिले मैले जस्ट सपोजको लागि चाहिँ मैले ओरिजिनलै नाम राखेको छ। यहाँ जे देखे कनेक्ट देखाउँछ। यसलाई चाहिँ तपाईँले ग्रुपमा देखाउन लागि यो क्यामेरा यसरी सिलेक्ट गरिदिनुहोस्। क्रिएट ग्रुप नेम सपोज मैले ए दिएँ अनि यसरी यहाँ हेर्नु। यसलाई चाहिँ यो अन गर्नलाई यहाँ अहिले वार्निङ हुन्छ जस देखाएको छैन, मतलब यहाँ पैसा माग्छ। पैसा नमागी पनि गर्न सकिन्छ। यसलाई चाहिँ एउटै डिस्प्लेमा हेर्न सकिन्छ। यसरी यहाँ देखिएको छ ब्याकमा एउटा डिस्प्लेमा सबै जतिवटा क्यामेरा छ त्यो हेर्न सकिन्छ। हेर्नुहोस् फेरि पनि राम्रोसँग अन गरौँ। क्यामेरा मैले चाहिँ ब्याक गरेर फेरि मेरो चाहिँ मोनिटर अन गरेँ। अन गर्दाखेरि नि भिडियो मजाले राम्रोसँग चलिरहेको हुन्छ। किन भन्दा मैले अघि तपाईँलाई आइडी पासवर्ड हान्दा त्यहाँ सेभ गरिदिनुहोस् भनेको थिएँ। सेभ गऱ्यो भने अटो लगइन हुन्छ। तपाईँले यदि अब यसलाई रेकर्डिङ मोडमा छोडिदिनु भयो भने तपाईँ जहाँ जानुहोस् जे गर्नुहोस्, तपाईँको यदि वाइफाई कनेक्ट मात्र छ अथवा डाटा 3G 4G कनेक्ट छ भने त्यहाँ तपाईँको हार्ड डिस्कमा रेकर्ड भएर बसिरहेको हुन्छ। त्यो तपाईँले अरू बेला फुर्सद बेलामा भिडियोहरू फुटेजहरू हेर्न सक्नुहुन्छ। यसरी तपाईँको आफ्नो युजलेस मोबाइलहरूबाट घरको पसलको सुरक्षाको लागि सीसी क्यामेरा बनाएर युज गर्नुहोस्। थोरै भए पनि क्यामेरा किन्ने खर्च बचत गर्नुहोस्। धन्यवाद। मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि धेरैभन्दा धेरै सेयर र सब्सक्राइब गराइदिनु हुन म विनम्र अनुरोध गर्दै अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बिदा चाहन्छु। धन्यवाद।